चेलीहरू देखि लिएर साना नानी बाबुहरू देखि अनि वृद्ध बुवा आमाहरू सम्मको चाहिँ लालन पालन गर्दै आउँदा अहिले 18-19 साना बुवा आमाहरू नानी बाबुहरू समेतको चाहिँ यो आश्रित लकडाउनको अवधिमा बाहिर बाहिर धेरैका घर चुलो बाल्नलाई दौडिराखेँ, धेरैलाई बाटोघाटोमा पकाएर खुवाउन दौडे। खाडी चौरको बाटोमा वर्षौँदेखि उहाँ चाहिँ मागेर खाएर हिँड्नुहुन्थ्यो अरे, र उहाँ बोल्न पनि सक्नुहुन्न कहाँ घर कहाँ, तर उहाँ पुरै जुम्रे जुम्रा एकदमै, उहाँ त 90 वर्ष भइसक्नुभयो र उहाँको एकदम 10 वटा सन्तान भएर पनि उहाँ सबै सन्तानहरू चाहिँ नरहेर त्यस्तै हो। म पनि पीडामै पीडितै एउटा चेली होइन, सानैमा बिहा भयो, 2 बच्चाहरू छन् श्रीमान। त्यस्तै अब बुझ्ने नपर्नाले गर्दाखेरि धेरै दुःख गर्नु पऱ्यो, धेरै स्ट्रगल गर्नु पऱ्यो 2 बच्चाहरूको लागि। आफैलाई जो आफ्नै श्रीमतीलाई बेचेर 2 छोराहरूलाई मारेर चाहिँ पैसा कमाउन खोज्ने श्रीमानलाई श्रीमती नै इन्डियाबाट भागेर बचेर आएर नारायण कोइराला ज्यूले यो अस्ट्रेलियाबाट पठाउनु भएको यो सहयोग रकम चाहिँ हस्तान्तरण गर्छु 18,000 रुपियाँ। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ, म शिशिर भण्डारी अर्को एउटा सहयोगी भिडियोको साथमा उपस्थित भएको छु। आज म राजधानीको गोलफुटारमा अवस्थित रिमा साईराम शिवा घरमा रहेको छु र यहाँ रहनुभएका आमा बुवाहरूलाई सँगै चाहिँ भाइ बहिनीहरूलाई भेटौँ र चाहिँ देश तथा विदेशबाट प्राप्त सहयोगहरू पनि चाहिँ यहाँ पुऱ्याउँ भनेर आएको छु। नारायण कोइराला, पवित्र कोइराला, देवी कोइराला, जीवन कोइराला उहाँहरूले मातापिताको सम्झनामा चाहिँ अस्ट्रेलियाको मेलबर्नबाट पठाउनु भएको यो सहयोग चाहिँ 18,000 रुपियाँ रहेको छ। उहाँहरूले महेश अवस्थीज्यू जसको छोरा चाहिँ बिरामी हुनुहुन्छ उहाँहरूलाई 10,000 पनि सहयोग पठाउनु भएको छ र रिमा साईराम शिवा घरलाई 18,000 सहयोग पठाउनु भएको छ। उहाँहरू चाहिँ भुटनिज नेपाली हुनुहुन्छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। यो भिडियो पुरा हेरेर साथ दिनुहोला। यहाँ रहनुभएका आमा बुवाहरूसँग पनि सकेसम्म हामी कुराकानी गर्छौँ। सञ्चालिका ज्यू पनि हुनुहुन्छ, स्वागत छ हजुरलाई। नमस्ते, आराम हुनुहुन्छ? ठिकै छु। अहिले के छ त यो रिमा साईराम शिवा घरको अवस्था र हजुरको परिचय पनि दिनुहोला सुरुमा त। नमस्ते, म रिमा सापकोटा। रिमा साईराम सेवा घरको अवस्था भनेको स्टार्टकै बेला हो, अहिले भर्खर 1.5 महिना भयो यो ठाउँमा चाहिँ हामीले बनाउँदै गरेको र बनाउँदाको सँगसँगैमा नै हामीले एकदम पीडित चेलीहरूदेखि लिएर साना नानी बाबुहरूदेखि अनि वृद्ध बुवा आमाहरू सम्मको चाहिँ लालन पालन गर्दै आउँदा अहिले 18-19 साना बुवा आमाहरू नानी बाबुहरू समेतको चाहिँ यो आश्रित बेसहारा एकदम टुहुरा बेसहारा भएका एउटा व्यक्तिहरू जो अब बुवा आमाहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले सेवा दिँदैछौँ र अहिले भनेको बन्दै नै छ। अब धेरै कुराहरू त मर्मत गरेर लगभग सकिने लागिसकेको छ र हाम्रो दादाहरूले नि पक्कै पनि हेरिरहनु भएको छ फेसबुकमा, मैले प्रत्येक त्यसमा चाहिँ पोस्टहरू पनि गरिरहेको छु। फर्स्ट टाइम तपाईँले खोल्नु भएको यो भर्खरै? भन्दा अगाडि हिमालय वृद्ध आश्रममा सचिव पनि छु होइन, उहाँ पनि 30-35 बुवा आमा 35 बुवा आमाहरू हुनुहुन्छ र त्यहाँ धेरै नै चाप भएको कारणले गर्दाखेरि उहाँ म त अब लकडाउनको समयमा नि धेरै सेवामा हिँड्ने र धेरै पीडितहरू बुवा आमाहरू बाटोमा देख्नुपर्ने पीडित चेलीहरूले पनि हामीलाई तपाईँले सहारा दिएर राख्नुहोस् दिदी भनेर धेरै रुनुभएको कारणले गर्दाखेरि चाहिँ यो ठाउँमा फेरि मैले एउटा सेवाको भावना फैलाएर एउटा घर एउटा झुपडी मात्रै बनाउन सकेँ भने पनि यसमा धेरै त्यस्ता बेसाराहरू आश्रय पाउनेछन् भनेर चाहिँ मैले यो अहिले भर्खर सञ्चालन गर्दैछु। जस्तो रिमा सापकोटाजीको कुराकानी सुन्नुभयो, यहाँ टेबुलहरूसँग चाहिँ छेउमा यतातिर सानो मन्दिर, यता बेड, सबै कुराहरू चाहिँ निर्माण भइरहेको छ। हजुरलाई सेवा गर्न मन लागेको खण्डमा रिमा साईराम सेवा घरलाई पनि हजुरहरूले मनमा राख्नुहोला र चाहिँ विभिन्न उपलक्ष्यमा यदि नजिकै हुनुहुन्छ भने चाहिँ होइन जन्मदिन कसैको तिथिको उपलक्ष्यमा यहाँ आएर चाहिँ आफ्नो सेवा बिसाउन सक्नुहुन्छ, आफूले सक्ने सहयोग गर्न सक्नुहुन्छ। किन भन्दाखेरि
यस्ता संस्थाहरू जो चाहिँ एकदमै सेवाभावले खोलिएका हुन्छन् तपाईँहरूले पनि सहयोग गरिदिनु भयो भने रिमाज्यू जस्ता चाहिँ उहाँहरूलाई पनि चाहिँ हौसला मिल्नेछ र चाहिँ यो काम गर्नको लागि अझै जोससँगर सँगै चाहिँ अन्य धेरै पीडितहरूको सेवा गर्नको लागि जोससँगर आउनेछ। सर्वप्रथम त नारायण कोइराला ज्यूले यो अस्ट्रेलियाबाट पठाउनु भएको यो सहयोग रकम चाहिँ हस्तान्तरण गर्छु 18,000 रुपियाँ। के भन्नुहुन्छ उहाँलाई? एकदम दादालाई, नारायण कोइराला दादालाई धेरै धेरै धन्यवाद। उहाँले पहिला पनि मैले एउटा पनौतीको आमा जो बाटोमा एकदम किरा परेर बस्नुभएको थियो, पोहोरको साल मैले उहाँलाई उद्धार गरेर लगेर हिमालय वृद्ध आश्रममा उहाँको सेवा गर्दा गर्दै त्यो सेवाको भावहरू दादाले उहाँबाट देख्नुभयो र उहाँले बुझेर उहाँ पनि मलाई सेवा केही सेवाहरू रकम पठाउनु भएको थियो र दादाहरू अस्ट्रेलियाबाट आउनुभएपछि दादा र भाउजू पनि आएर मलाई कपडासहित ल्याएर भेट्न पनि आउनुभएको थियो हिमालय वृद्ध आश्रममा। र अहिले पनि फेरि म बिचमा मैले धेरै लकडाउनको अवधिमा बाहिर धेरैका घर चुलो बाल्नलाई दौडिराखेँ, धेरैलाई बाटोघाटोमा पकाएर खुवाउन दौडेँ र खाजाको रूपमा दालमोट चिउरा पनि बाँड्न म दौडिरहेको त्यो सेवालाई देखेर फेरि दादाहरू खुसी भएर मलाई 10,000 त्यतिखेर पनि पठाउनु भएको थियो। र हुँदाहुँदै फेरि यही लकडाउनकै यो अवस्थामा यसरी चेलीले यो एउटा यस्तो आश्रय घर चाहिँ खोलेर दिनदुखीको अझै सेवा बढाउँदै छे भनेर चाहिँ सेवाको भावलाई बुझेर दादाहरूले गर्नुभएको यो एउटा सेवाको एउटा सहयोगी भावना सहयोगी मनलाई उहाँहरूको यो मनलाई चाहिँ म एकदम उच्च कदर गर्दै उहाँलाई सम्मान व्यक्त गर्दै आभार व्यक्त गर्दैछु र हजुरहरूको पितृहरूको उद्धार होस् र सम्पूर्ण जो जति हजुरको परिवार हुनुहुन्छ हजुरहरूको जय जयकार होस् र यस्तै सहयोगको भावना बढेर जाओस् र हामी जस्ता चेलीहरू जो समाजमा केही गरौँ भनेर लागेका छौँ निस्वार्थ भावनाले यस्तो हामीहरू जस्तोलाई चाहिँ हजुरहरूले साथ दिनुहोला, हौसला दिनुहोला, माया दिनुहोला र आशीर्वाद दिनुहोला भन्न चाहन्छु। हस्त नमस्ते। हस् थ्याङ्क यू। जस्तो नारायणजीले यो सेवा गरिरहँदाखेरि हामी पनि यो संस्थासँग यो सेवा घरसँग चाहिँ जोडिन पाएका छौँ। बुवा आमाको बारेमा बताइदिनु मलाई चाहिँ, बुवालाई कसरी चाहिँ उद्धार गरियो, कहिले उद्धार गर्नुभयो? हाम्रो बुवा भनेको एकदम खाडी चौरको, मैले पोस्टमा पनि बारम्बार हालिदिइरहेको छु तै पनि कोही परिवार भेटिन सकिन्छ कि भनेर, खाडी चौरको बाटोमा वर्षौँदेखि उहाँ चाहिँ मागेर खाएर हिँड्नुहुन्थ्यो अरे र उहाँ बोल्न पनि सक्नुहुन्न कहाँ घर कहाँ, तर उहाँ पुरै जुम्रे जुम्रा एकदमै अवस्थै त्यस्तो खालकोमा आउनुभएको थियो र उहाँ बोल्न सक्नुहुन्न केही बताउन सक्नुहुन्न। मैले उहाँको फोटो सफा गरेर पनि हालिदिएको छु सामाजिक सञ्जालमा, फिँजाएको छु त्यही परिवार भेटिन्छ कि कोही आउनुहुन्छ कि लिन भनेर, भेटिन कोही पनि मेरो भन्न आउनुभएको छैन होइन। उहाँलाई उहीँ खाडी चौरबाट अगाडि आजभन्दा 10-12 दिन अगाडि होला, 12 दिन जति अगाडि भयो उहाँ र अनि उहाँ हुनुहुन्थ्यो साथमा, उहाँ दुईजना सँगसँगै बाटोमा माग्दै आमाहरू नमस्कार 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 आमा नमस्कार नमस्कार उहाँहरू दुईजनालाई सँगै ल्याइदिनु भएको उहाँको कोही समाजसेवीले, यस्तो एकदम बिजोग छ हजुरले त्यहाँ त्यति एउटा पिँढीमा भने पनि राखिदिनुहोस् भनेर उहाँहरूले ल्याइदिनु भएको उहाँहरू दुईजनालाई चाहिँ र उहाँहरू एकदमै खाडी चौरको बाटोबाट। र सबभन्दा फर्स्टमा हाम्रो आमाहरू मध्ये चाहिँ वृद्ध आमा एकदम उहाँको चाहिँ उहाँ त 90 वर्ष भइसक्नु भयो र उहाँको एकदम 10 वटा सन्तान भएर पनि उहाँ सबै सन्तानहरू चाहिँ नरहेर सबै बित्नु भएको अरे र एकदमै चौरमा बाटोमा डाँडो काँडो लड्दै पढ्दै हिँडेर त्यहाँको बिजोग अवस्था सहन नसकेर उहीँको समाजसेवीहरूले नै मलाई फोन गरेर सिन्धुपाल्चोकको बलिफीबाट चाहिँ उहीँबाटै ल्याइदिनु भएको एम्बुलेन्समा हालेर यही हो यही अवस्थामा एक महिना आजभन्दा एक महिना अलिक बढी नै भयो, 1 महिना 10-12 दिन जति भयो उहाँ मलाई चाहिँ। अनि उहाँलाई चाहिँ बुढा निकण्ठ प्रहरीबाट बाटोमै यस्तो बोल्न नि सक्नुहुन्न, उहाँ पनि एकदमै बोल्न नि सक्नुहुन्न, एकदमै बिरामी नै अवस्था थियो, अहिले त धेरै ठिक हुनुभयो र राम्रो हुनुभएको छ। नमस्ते। उहाँको केही नै खुल्या छैन र प्रहरीबाट हामीले प्रहरीमा केही खुल्छ कि भनेर 2 दिनसम्म उहाँ चौकीमा पनि राख्नुभयो र कोही आफन्त नआएपछि यहीँ ल्याइदिनु भएको हो कागजात सबै बनाइदिएर सबै उहाँको ठिक छ, उहाँको राम्रो अहिले धेरै राम्रो हुनु, पहिला चाहिँ अलिकति गाह्रो सबै दुख्यो भन्ने अब बाटो बाटोमा बस्नु भएछ कहिलेदेखिको, अहिले त धेरै राम्रो हुनुभयो र केही बताउन सक्नुहुन्न। सामाजिक सञ्जालमा नि हालिदिएको छ उहाँको पनि, तै कोही आउनुहुन्छ कि भेट्न, नाम बताउनु खुलेको छैन केही नै भनेर, अब उहाँको त्यही भ्याल्यो, उहाँको झन् अलिक त्यस्तै छ अवस्था, त्यही डिप्रेसनै हो अब त्यस्तै छ यहाँ चाहिँ मम्मी उहाँको पनि अब त्यस्तै छ नमस्कार दिमागहरू नै छ अनि उहाँलाई पनि त्यस्तै छ दिमागमा अलिकति हुनेछ र उसबाटै ल्याइदिनु भएको बाटो क्षेत्रपट्टि सबै त्यही त। उहाँ अर्को एकजना हुनुहुन्छ, उहाँ क्यामेरा हेड गर्नुहुन्छ, उहाँ चाहिँ वासीबाट बाटो बढे सबै यस्तै, अहिले चाहिँ नानी बाबुहरू पनि देखेँ मैले, बाबु नानीहरू छन् उहाँहरू भनेको चाहिँ एकदम पीडित चेलीहरू हाम्रा छन् यहाँ 3 जना चेलीहरू, उहाँहरू चाहिँ एकदम आफ्नै कथा आफ्नै व्यथा भनेको जस्तो आफन्त आफ्नो कोही चाहिँ श्रीमान भर्खर गुमाएर गाउँमा पनि केही नभएर यहाँ सहयोगी मनहरू जोडेर चाहिँ उपचार गराउँदा गर्दा श्रीमान बित्नुभएको र 2 काखमा नानीहरू भएको र त्यो नानीहरूलाई लिएर कहाँ जाउँ कसरी बसौँ
भन्ने हालतमा एकदम असहाय बिमारी चाहिँ जस्तै हुन पुग्नु भएको कारणले गर्दाखेरि एकदम रुवावासी भएको कारणले एउटीलाई मैले यहीँ सहारामै दिन्छु भनेर यहीँ राखेको र अर्को एकजनाको फेरि श्रीमान आफैलाई जो आफ्नै श्रीमतीलाई बेचेर दुईवटा छोराहरूलाई मारेर चाहिँ पैसा कमाउन खोज्ने श्रीमानलाई श्रीमती नै इन्डियाबाट भागेर बचेर आएर आफ्नो छोराहरूको साथमा मुद्दा लडेर श्रीमानलाई चाहिँ जेलमा राखेर उनी अहिले आश्रयविहीन भएकी थिइन् र एउटा छोरालाई चाहिँ अर्को एउटा संस्थामा राख्नुभएको थियो मैले यो खोल्नुभन्दा अगाडि र अर्को एउटा छोरो चेपेर कहाँ जाउँ र कसो जाउँ भनेर एकदमै पीडित अवस्थामा थिइन् र उनलाई पनि अहिले यहीँ एउटा छोराको साथमा यहीँ राखेको छु र अर्की एउटी हुनुहुन्छ सिन्धु पाल्चोको दिदी चाहिँ को हुनुहुन्छ उहाँहरू तिनजना त्यो बेचिएको चेली भनेको चाहिँ बेचिन खोजेको चेली चाहिँ हुनुहुन्छ नम्रता आऊ त उहाँले पहिला धेरै मिडियाले नि त्यो गर्नुभएको हो होइन त्यो जस बेचिनबाट जोगिएर चाहिँ आफ्नै श्रीमानले श्रीमान जेलमा हुनुहुन्छ अहिले त्यस्तो अवस्थामा अब सहारा कोहीबाट पनि छैन उसलाई पनि त्यस्तो अवस्थामा चाहिँ यसरी उद्धारी गरेरै अब बच्चा छोरा छ एउटा यहाँ एउटा छोरालाई चाहिँ अर्कै संस्थामा पहिला अब यो थिएन मेरो र त्यसले गर्दाखेरि बाबुलाई चाहिँ अर्कै संस्थामा राखेको थियो अब उसले चाहिँ चाहना यहीँ ल्याइदिनुहोस् मसँगै राख्छु भन्ने चाहना छ अब त्यो पनि पछि हेरौँला भनेछु र अर्कै एउटै हुनुहुन्छ सिन्धुपाल्चोको एउटा सानो नानीको साथमा श्रीमान पहिल्यै नानी कति महिना 10 महिना 4 महिनाको हुँदा रेप केसमा जेलमा परेको उसको श्रीमान र नानी पनि एकदम कुपोषण भएर घरमा भुटेको मकै पनि सासूले कालचा लाएर राखिदिने एकदम बिजोको अवस्थामा भएपछि गाउँलेहरूले नै छुटाएर अब यस्तोमा बसेर तिम्रो जिन्दगी पनि रहँदैन नानी पनि रहँदैन भनेर उहाँहरूले नै छुटाएर पठाउनु भयो काठमाडौँमा र माइतीको सहारा लिएर बस्दा बस्दै माइतीबाट पनि धेरै अपेलित भएर भाउजूबारीको त्यही त हो घरको हेला सबैको हेला मैले लाने काटने भोबेला भने जस्तो धेरै रुनु भयो नानी पनि धेरै रोएर कहाँ जाने दिदी तपाईँको पोस्टमा देखेको थिएँ तपाईँलाई धेरैलाई तपाईँले सहयोग गर्नुभएको छ मलाई पनि मेरो नानीको साथमा छहारी दिएर राखिदिनुहोस् भनेर धेरै रोइन् त्यसले गर्दा उनी पनि एउटा नानी चेपेर आश्रममा चाहिँ छिन् नानीहरू चाहिँ कतिजना छन् नानीहरू अहिले 4 जना यिनीहरूको उहाँहरूको भयो र 1 जना फेरि स्वयम्भूबाट प्रहरीले ल्याइदिनु भएको 17 वर्षकी नानी बाटो बाटोमा उसको शिर आमाले सानैमा छोडेर जानुभएको रहेछ र बाबा चाहिँ इन्डियाको रेलबाट हम्फालेर बित्नु भएको अरे अनि ऊ एकदम पीडामा बाटो बाटोमा हिँडिरहेको अवस्थामा प्रहरीले नै उद्धार गरेर अनि फोन गरेर यहाँ ल्याइदिनु भएको सन्त गरी अहिले 5 जना बच्चाहरू नानीहरू हुनुहुन्छ दर्दनाक सबैको कथा दर्दनाक अवस्था एकदम दर्दनाक छ एकदम दर्दनाक छ भित्र पसेर हेर्दा कसैको कथा दोहोऱ्याउन मन लाग्दैन तर दोहोऱ्याउँ दोहोऱ्याउँदा आफैलाई नै एकदम भाइब्रेसन आउँछ क्या त्यो खालको चाहिँ हजुरलाई चाहिँ के छ त सोच अब यहाँनिर अरू धेरै आश्रय खोज्दै आउनुभयो भने कतिजनासम्म बुवाआमा र चाहिँ नानी बाबुहरू तपाईँले आश्रय दिन सक्नुहुन्छ यस्तो हो अब नानी बाबुहरू चाहिँ मैले सकेसम्म बच्चाहरूभन्दा मैले वृद्ध बुवाआमाहरू बाटोमा एकदम अलपत्र पर्नुभएको व्यवहारी चाहिँ यस्तै बोल्न नसक्ने दृष्टिविहीनहरू अझ 3-4 जना आउँदै हुनुहुन्छ मेरो बागलुङमा एकदम दुःखमा हुनुहुन्छ कोही हुनुहुन्न हो त्यस्तो खालको लागि भनेर नै मैले सोचेको हो र पीडित चेलीहरू पनि कति आश्रय नपाएर भनौँ न आफ्नो भनेजको साथ नपाएर चाहिँ आत्महत्या गर्नुपर्ने धेरै केसहरू बढिरहेको छ यस्तो अवस्थालाई हामी जस्तो म एउटा लेडिज भएर मैले उहाँहरूको नै एउटा पीडा बुझिदिने र यहीँ उहाँहरू बसेर सेवा पनि दिनुहुन्छ आफूलाई केही सिपमूलक काम ल्याएर अहिले त लकडाउनको अवस्था छ यो अवस्था क्रस हुने बित्तिकै उहाँलाई केही सिपमूलक कामहरू पनि ल्याएर दिने यो सँगसँगै बुवाआमाहरूको सेवा गर्न पनि सिक्छन् उनीहरूले नै सामाजिक काम हो के हो त्यो पनि बुझ्छन् र त्यो गराउँदा गराउँदैको अवस्थामा नानीहरू अरू चाहिँ सानसानो बच्चाहरू चाहिँ मैले अरू राख्ने छैन किनकि उहाँहरूको बच्चा र आमा नछुटाउने धारणाले चाहिँ मैले उहाँलाई राखेको हो होइन भोलिको दिनमा त्यस्तै केस अरू आयो भने पनि त्यस्तै खालको नानी र आमा आउनुभयो भने मैले त्यसरी राख्छु होइन त्योभन्दा बढी चाहिँ बच्चाहरूको चाहिँ हुँदैन बढी भनेको यस्तै एकदम बोल्न नसक्ने वृद्ध बुवा आमाहरू बेसहाराहरूको लागि नै यहाँ चाहिँ हुन्छ र बेडहरू धेरै बनिरहेको छ बनेको ठाउँमा चाहिँ मैले 30 जनासम्मको चाहिँ बुवा आमाहरू मात्रै चाहिँ 30 जनासम्म राख्ने 30 जनासम्मको बनाउनु भएको छ हजुरको ब्याकग्राउन्ड बताइदिनुहोस् न विवाहित हुनुहुन्छ होला होइन अनि हजुरको फ्यामिलीमा चाहिँ को हुनुहुन्छ अब मैले हजुर त मसँग फर्स्ट टाइम हुन् मैले हजुरलाई अब धेरै चिनेको छु होइन मलाई धेरैले लाइभमा हेरेर धेरैले नै मेरो बारेमा थाहा पाइसक्नु भएको छ म रिमा सापकोटा भन्ने बित्तिकै होइन फेसबुकमा म हजुरसँग नै साथी छु म भनेको त्यस्तै हो म पनि पीडामै पीडितै एउटा चेली होइन सानैमा बिहा भयो 2 बच्चाहरू छन् श्रीमान त्यस्तै अब बुझ्ने नपर्नाले गर्दाखेरि धेरै दुःख गर्नु पऱ्यो धेरै स्ट्रगल गर्नु पऱ्यो 2 बच्चाहरूको लागि र यस्तै अब भनौँ न पीडितलाई नै आउँछ यो खालको भावना जागेर निस्वार्थ सेवा गरौँ मैले आखिर जिन्दगीमा मैले के गरेँ के पाएँ भोलि मैले के पाउँछु र भने यो काम भनेको यस्तो हो भनेर मैले बुझेर नै सेवाको भावमा लागेको छु म आजभन्दा एकल महिला नै हो 2 बाबुहरू छन् बाबु ठुलो बाबु चाहिँ विदेशमा 5 वर्ष भइसक्यो सानो बाबु चाहिँ अहिले 12 पढ्दैछ हजुर मलाई कहीँ कतैबाट रोकटोक छैन मेरो जिन्दगी भनेकै मैले यस सेवामै मेरो सन्तान परिवार भनेको यस्तो हाँस्नुहुन्छ या उहाँहरू नै हो मेरो परिवार निस्वार्थ स्वच्छमले लाग्नु भएको छ तपाईँ आफू पीडा खेपेर त्यो पीडा अरू कसैलाई नपरोस् भनेर लाग्नु भएको रहेछ एकदमै सम्मान जाग्यो अब
हामी जोडिन पाइयो त्यो खुसी कुरा आगामी दिनहरूमा पनि हजुरहरूलाई सेवा गर्न सहयोग गर्न पाइराखौँ यही नै लागेको छ। यसै गरी चाहिँ अन्य धेरै आमा बुवाको सहयोगी बन्नु होला। हजुर एकदमै हजुरहरूको आशीर्वाद माया साथ सपोर्टको धेरै नै खाँचो छ किनकि म एउटा दौडेको छु भने म पछाडि धेरै जसरी अहिले दादा दिदीहरू मलाई ब्याक फोर्स एकदमै बाहिरबाट मलाई उहाँहरूले एकदम विश्वास गरेर कामलाई सेवा मलाई रिमालाई होइन रिमाको सेवाको भावलाई बुझेर नै उहाँहरूले यसरी आँखा चिम्लेर सेवा गरिरहनु भएको छ। यो सेवालाई मैले उहाँहरूको विश्वासलाई नटुटाइकन नतोडिकन एकदमै यस्ता दिन दुखीहरूको आँसु पुस्न अझ धेरै सकौँ र उहाँहरूको साथ सपोर्ट मैले सधैँ पाइराखौँ र कतै काहीँ कतै मबाट केही गल्ती केही हुन लाग्यो भने नि हजुरहरू जस्तो दाइभाइ दाजुभाइ सबै जो जति हुनुहुन्छ मलाई सहयोगी मनहरू एकदमै साथ सल्लाह सुझाव पनि दिनुहोला भन्न पनि चाहन्छु र यस्तो सामाजिक काम सबैले गर्छु भनेर लाग्दा लाग्दै पनि सकिने काम पनि होइन धेरै गाह्रो छ यसमा। उहाँहरू जस्तो बुवाहरूको आमाले दिनमा 10 चोटि दिसा पिसाब गर्नुहुन्छ उतिखेरै हामीले दिसा पिसाब सोर्दै जानु परेको हुन्छ होइन र जुम्रा सबै बाटोमा कस्तो अवस्थामा आउनुहुन्छ उहाँहरू बुवाहरू यो कतै पनि देख्दा डराउँछन् उस्तै मान्छे पर्दाखेरि तर हामीले एउटा सेवा एकदम निस्वार्थ भावले यही गर्छु भनेर लगाइसकेपछि हामीलाई तपाईँहरूको साथ सपोर्ट एकदम खाँचो छ र हजुरलाई पनि मैले जोडेँ यसमा हजुरहरू पनि एकदमै साथ सपोर्टको खाँचो छ आउनु होला सधैँ यसमा हामीलाई पनि साथ सल्लाह हौसला दिनुहोला सल्लाह सुझाव पनि दिनुहोला भन्न चाहन्छु। थ्याङ्क्यु रिमाजी थ्याङ्क्यु। आज नयाँ ठाउँमा हाम्रो चाहिँ नारायण कोइरालाजीले यो सिलसिलालाई जोडिदिनु भयो हजुरलाई मुरीमुरी धन्यवाद छ हजुरको फ्यामिलीलाई जसो गरी चाहिँ रिमाजीले भन्नुभएको छ त्यसै गरी चाहिँ तपाईँहरूलाई शुभेच्छा शुभकामना छ फ्यामिलीलाई माता पिताको सम्झनामा चाहिँ यो शुभकर्म गर्नुभएको छ अझै गरी यसै गरी सहयोगी भावना तपाईँभित्र तपाईँको परिवारभित्र जागि नै रहोस् भन्ने कामना गर्छु र गोल्फ टायर नजिकै हुनुहुन्छ भने चाहिँ आउनुहोला यो रिमा साईराम सेवा घरमा यहाँ आउनुभएका बुवा आमाहरूलाई चाहिँ सेवा गर्नुहोला आफूले सक्ने नानी बाबुहरूलाई दिदीबहिनीहरूलाई सेवा गर्नुहोला र रिमाजीलाई हौसला दिनुहोला भिडियो धेरै सेयर गरिदिनु होला। नेपालमा यस्तो अर्को एउटा ठाउँ छ जहाँ चाहिँ धेरै सहयोगी भावनाले रिम्माजीले चाहिँ यो आश्रम खोल्नु भएको छ यो सेवाघर खोल्नु भएको छ त्यहाँ पनि सहयोग गर्नुपर्छ है भन्ने बानीको विकास बसोस् भनेर धेरैले सेयर गरेर अन्य धेरै नेपालीमा आज यो भिडियो पुऱ्याइदिनु होला आग्रह गरेँ। क्यामरामा लक्ष्मण अधिकारीसँगै म शिशिर भण्डारी बिदा माग्छु। नमस्कार।